एक घन्टा आधी जति जति लाग्छ चाहिँ घर पुग्नलाई। त्यसो बाटो चाहिँ यो ढुङ्गा यसरी काप खाएर अल्दिरहेछ क्या। यस्ता माथि यसरी सबै ढुङ्गा झर्नु आँटेको छ। कति ठ्याक्क भान्जा आइपुग्नु भएछ अनि भान्जा ल्याइदिनु भयो यहाँसम्म चाहिँ। लजाउने खालको बुहारी परेछ हौ। दुध हुँदा तितेछ भात, दुई थाल भात खाएर पनि काँक्रा खाने चाहिँ हामी यता सो हे गाइज वेलकम ब्याक माई न्यू ब्लग। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि देख्न सक्नुहुन्छ हिजोको दिन कस्तो थियो, आजको दिन कति रमाइलो छ होइन। तर भरे भरे चाहिँ पानी आउँछ होला, घाम चाहिँ लागिरहेछ। तर यो ठाउँमा चाहिँ कहिले पनि कुहिरो घट्दैन। अन्ततिर घाम लाग्यो पनि यहाँ चाहिँ जतिखेर कुहिरै लागिरहेको हुन्छ। अनि म चाहिँ अफिस जाँदैछु, भरे हेरौँ कस्तो हुन्छ दिन। अहिले जाँदा चाहिँ एकदम राम्रो भइरहेको छ दिन। अब एकैचोटि भरे फर्केर मात्रै भेटौँला। अनि हिजोको भिडियो अनबक्सिङ गरेर हेर्नु होला, च्यानलमा मान्छे हामी सब्सक्राइब गर्नु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, अनि साथीहरूलाई सेयर गरिदिनु होला है त। अनि एकैचोटि हामी अफिस सकेपछि भरे भेट्छौँ है। अहिलेलाई हिजोको भिडियो हेरेर बस्नु। मेनी मेनी मिनट्स लेटर देख्न सक्नुहुन्छ साथीहरू बिहानको मौसम र अहिलेको मौसम कति फरक छ भन्ने कुरा। बिहान कुहिरो लागिरहेको थियो, घाम लागिरहेको थियो, अहिले पानी परिरहेछ, कुहिरो लागिरहेछ, त्यसैमा फरक छ। मेरो खुसी अलिकति पनि देख्न सकेन यो मौसमले। बिहानभरि घाम लागो लागो, घाम लागेपछि खुसी हुँदै अफिस गयो, अहिले यसरी पानीले कुहिरो लोथ बनायो। अनि म चाहिँ अफिस सकेर घर फर्किँदैछु। अनि त्यही हो, अहिले चाहिँ 5:30 भएको छ। अझै यहाँदेखि एक घन्टा आधी जति लाग्छ अझै घर पुग्नलाई। अनि एकदम बाटो पनि डेन्जर छ नि त, यस्तो कुहिरो लागिरहेछ। यो कुहिरोमा कहाँबाट पहिरो झरेर चित्याउँछ, त्यही डर हुन्छ क्या बाटोमा चाहिँ। यहाँ पर यस्तो खतरा पहिरो झरेको थिएन बिहान म आउँदाखेरि, त्यो बिहान मैले खिचिनँ। अहिले जाँदाखेरि तपाईँहरूलाई म देखाउँछु है त, भिडियोलाई हेर्दै गर्नु होला। अनि तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसम कमेन्ट गर्न नभुल्नु होला। अनि मेरो भिडियोलाई चाहिँ एकदम सबैसँग सेयर गरिदिनु होला। हामी 4K सब्सक्राइबको नजिक छौँ, त्यो पनि पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि तपाईँहरूलाई मात्रै कति तपाईँहरूलाई त पहिरो देखाउँछु। त्यो पहिरोमा चाहिँ मान्छे हिँड्नु पनि अप्ठ्यारो भइरहेछ, गाह्रो छ मान्छे हिँड्नलाई पनि गाह्रो छ त्यो बाटो चाहिँ। अनि गाडीहरू बाइकहरूको त असम्भवै छैन। अनि बाइक लिएर आएको भए चाहिँ अलिक चाँडो हुन्थ्यो, बाटो राम्रो भएको र बाइक लिएको भए चाहिँ घर जान पनि चाँडो हुन्थ्यो। तर के गर्नु, बाटै छैन। अब अहिले नयाँ बाटो त्यही त हो नि, असारे विकास, सबै असारे विकासमा लागिरहेछन्। अनि बाटो बिगारेर ढुक्रो छ, बाटो खत्तम बनाएको छ क्या, बाइकहरू हिँड्नु नि गाह्रो छ। अनि त्यही भएर म चाहिँ बिहान पनि हिँड्दै गएको, अनि अहिले पनि हिँड्दै फर्किँदै गरेको, पानीले कुटेर लुफ्ट बनायो। अब चाहिँ म तपाईँहरूलाई एकैचोटि भिरमा गएर देखाउँछु है, हेर्दै गर्नु होला है त। अब एकैचोटि भिरमा भिर कस्तो छ, त्यहाँ अहिलेको पानीले कस्तो बनायो भिर, त्यो सबै कुराहरू देखाउँदै जानेछु, हेर्दै गर्नु होला। अनि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, अनि लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नु होला है त। ल साथीहरू, म चाहिँ त्यो कुहिरो लड्ने ठाउँमा चाहिँ आइपुगेँ होइन। तर कस्तो भयो भनेदेखि ट्याम्म कुहिरो लाग्यो क्या, मलाई चाहिँ नदेखिने भयो, त्यही पनि अलिअलि देखाउँछु। हेर्नुहोस्, यहाँ धेरै बेर बस्नु पनि हुँदैन, यस्तो डेन्जर छ होइन, पुरै कुहिरो। यो मुनि पनि पुरै चर्केको छ, यो डिल झर्नु आँटेको छ पुरै चर्केर यता यता यो। अनि यस्तो उभोतिर फेरि यो ढुङ्गाहरू सबै झर्न आँटेको छ। अनि यहाँ धेरै बेर बसिराख्नु पनि उचित हुँदैन, अहिले यहाँबाट ढुङ्गा झर्न सक्छ क्या, बढे डेन्जर छ नि त, यस्तो डेन्जर छ। यहाँ त पुरै द्रुत गतिमा कुद्ने हो क्या, यहाँ चाहिँ द्रुत गतिमा कुदेन भने चाहिँ कतिखेर के हुन्छ थाहा हुँदैन। यहाँ देख्न सक्नुहुन्छ कोहिरो झरेर बाटो छेकेको, यहाँ धेरै बेर बस्दिनँ, यसरी ढुङ्गाहरू अल्झिरहेछ। यस्तो छ बाटो चाहिँ, यो ढुङ्गा यसरी काप खाएर अल्झिरहेछ क्या। यस्ता माथि यसरी सबै ढुङ्गा झर्न आँटेको छ। भागो रे भागो, देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू सबै अल्झिरहेछ क्या, झर्छ यो ढुङ्गा, धेरै दिन रहँदैन यो माथिसम्म, यो सबै चलेको छ क्या।
यहाँ माथितिरको सबै रुखहरू काट्यो नि त, यो रुखहरू काटेपछि अब रुखको जरा मकेपछि चाहिँ यसरी भिरहरू सबै ढुङ्गाहरू झर्छ यहाँ। यो चाहिँ अब त्यो पनि भयो, यहाँ माथि रुख पनि काट्यो। अनि अर्को कुरा भनेको यहाँनिर चाहिँ यहाँ ढुङ्गा लानुहुनेहरूले यो मुनि मुनि ढुङ्गा खोलेर लानुभयो क्या। अब मुनिको जग खोलेपछि त माथिबाट भत्किने भइहाल्यो नि होइन। उज्यालो अब यो कुहिरो नभएको भए चाहिँ अझै राम्रो देखिन्थ्यो। कुहिरोले यो कुहिरोले गर्दा अलिक मजाले क्लियर देखिएन, त्यही माथि फोनको क्वालिटी पनि लो छ नि त मेरो क्यामेरा क्वालिटी। अब त्यही हो यहाँ चाहिँ कट्यो, अब यति कटिसकेपछि चाहिँ घर पुगिन्छ भन्ने आशा राखौँ होइन, अनि भोलिदेखि चाहिँ घाम लागोस् भन्ने आशा गरौँ। बेलिया खोला हो, त्यो बेलिया खोला बढेर पोहोर चाहिँ म यहाँबाट फर्किनु परेको थियो क्या, खोला तर्न सकेर। हिजो आएको भए चाहिँ त्यस्तै हुन्थ्यो होला, तर आज चाहिँ यस्तो खासै परेको छैन। अनि यो मबुबाट माथिल्लो बाटो सर्टकटको बाटो आउने बाटो चाहिँ ब्लक छ। यता नजिकले चाहिँ कसैले पनि मेरो भिडियो त हेर्नुहुन्न होला, त्यही पनि कसैले हेर्नुभयो भने चाहिँ नि। अनि अर्को भनेको रतनसाबाट यता माथिल्लो बाटो मबु छिर्ने बाटो चाहिँ नआउनु होला, बाटोमा बाटो बिग्रेको छ। बाइकहरू गाडीहरू छ भने चाहिँ हिँडेर त आउनु सक्नुहुन्छ होसियार साथ। अब यहाँबाट बाटो चाहिँ क्रस गऱ्यो, अब चाहिँ एकैचोटि कहाँ देखाउँछ थाहा छैन, हेर्दै गर्नु। यहाँ देख्न सक्नुहुन्छ कोदोहरू बाइकमाथि रमाइलो गीत बजाएर। यस्तो रमाइलो पो हुनुपर्छ त काम गर्नु पनि होइन। गीत बजाएर पुरै बाबै रोपाइमा हुनुहुन्छ, रोपाइ त साह्रै रमाइलो पो छ त, गीत बजाएर घन्न न घन्कार साह्रै मजा हुने रहेछ हौ बाबु रोपाइ। दाइ रोपाइ त के हो साह्रै गीत बजाएर पुरै रमाइलो छ त हौ। हजुर दाइ ए कोदोको बिउले पुगेन दाइ, के सक्नुभएको तपाईँहरूको? राम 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 होइन, यस्तो पानी झरीमा गीत बजाएर आनन्द हुन्छ नि त है। हजुर एकाङ्गो केरा हुनुपर्छ हुन्छ चाहिँ एकाङ्गो केरा, म फुल झर्छ नि चामल झर्छ है लगेर जानु भएर ल्याइदिनु नि। इङ्ग्लिस मिलेर धर जानु भन्ने यो कसरी चलाउनु म? हुन्छ धन्यवाद, भरे माइलासँग आउनु केरा चिउरा खानु। तर एकाङ्गो छाने त फोटो हेरिहाल्छ ल, म चामल लिएर गएँ। त्यहीहरू पानी रहेको दाउ छोपेर चामल किनेर लिएर आउनु पऱ्यो भनेर ठक्क चामल किनेर ठ्याक्क भान्जा आइपुग्नु भएछ, अनि भान्जाले ल्याइदिनु भयो यहाँसम्म चाहिँ। यस्तो बाटो अप्ठ्यारो छ, त्यही पनि भान्जाले दुःख गरेर ल्याइदिनु भयो। अब म चाहिँ यहाँदेखि चामल बोकेर झर्नुपर्ने हुन्छ। बिहानै आमाले चामल लिएर आउनु भन्नुहुँदै थियो, अनि पानी परेको भए चाहिँ म ल्याउँदिनँ थिएँ चामल। पानी रहेको बेलामा यसो दाउ छोपेर चामल लिएर झर्दैछु। चामल सकिरहेको छ र क्या, घाम लागेको छैन। अब धान कुट्नलाई पनि धान सुकाउनु पर्छ नि त, धान सुकाउनु नपाएर चाहिँ अनि चामल सकिरहेको छ, अनि चामल बोकेर झर्दैछु। यसरी झर्छ पहिरो अनि लडिँदैन मान्छे। ल अब घर लाग्यो फाइनली साथीहरू, म चाहिँ घर पनि चामल राखिसकेँ। चामल राखेर अब यहाँ कपडा फेर्नुपर्ने हुन्छ, कपडा फेरेर बेडरुम लाए त जस्तै घरले भान्जा नआएको भए चाहिँ मेरो पित्त निस्किन्थ्यो होला काँधबाट, यहाँबाट भान्जा नआएको चाहिँ मेरो काँध भाँचिन्थ्यो होला। ठिक्क भान्जा बिग्रेर भान्जा आधीबाटसम्म ल्याइदियो, सजिलो भयो। अब म कपडा फेर्छु अनि त्यसपछि बेड लाए। के बोलोस् न, अब म चाहिँ तरकारी केलाउनु लागि हो, हरियो सागपात खाने आज तरकारी केलाउने, भाइ खाना तरकारी पकाउने, म चाहिँ तरकारी मात्र केलाउने आज। पानी खाएर मात्ने मान्छे यहाँ भान्सा गर्न धम धम भाँडा मात्दैछ,
पानी खाएर मात्र हिँडेको भिडियो त बनाउँछ त के लगाएको यहाँ चाहिँ यता हेरेर पोज दे न भिडियो फोटो खिच्छ एउटा यता हेर्दै फेरि हेर न कस्तो साह्रो लजाउने खालको बुहारी परेछ हौ ल पक्का म भिडियो अपलोड गर्नु गएँ कति बिहानको बाइक छैन म भिडियो अपलोड गर्नु गएँ कान्छी बुहारी मजाले खाना पका काटी चाहिँ राख्नु न अहिले काम लाग्छ होइन दुध हुँदा तितै छ ठुक्क खान नबोलेको नि आफै खाँदो रहेछ भात दुई थाल भात खाएर पनि काँक्रा खाने चाहिँ हामी यता मुख नदेखाने भट्ने आमा यता सपनामा बिराल जस्तै अलिक के साह्रो कुरा गर्नु थाल्नु मान्छे राम गुरै उठेको छु म सपनामा त्यसो भने कुरा गर्छ थोरै कुरा गर्छ गोरु जोतेको देखेँ कुरा जोतेको होला के भनेर कुरा गर भने दिनभरि खेतमा रोप्छ मुख पनि नदेखेरि हिलिहिली सुत्छ लुगा पनि नभेरिकाने सुत्छ भनेर भनेर ऊ बेस्ट हेर्नु त भेस्ट त्यही भनेर कुरा गर्नु सकेको होला तपाईँको यस्तै हो कति काम गरेर हो कि नगरिकन हो यस्तै हो भोलि बिहान चाहिँ केरा त चिउरा खाने अपुस जाने त्यो खाँदा भन्दै ल्याइदियो कहिले नखाने बुढी फुल कहिले नखाने यता कान्छी बुहारीले आज खाना पकाएर खुवायो मिठो यो यसको भिडियो म लगाइदिनु पर्ने चाहिँ कहाँ छ त्यो भिडियो मलाई सेन्ड गरिदियो त होइन कन्टेक्टमा त राम्रै रहेछ कसकोमा बनाएको त्यो भिडियो त्यो भिडियो मलाई लगाइदियो त म लगाइदिन्छु खतरा देखेँ त त्यस्तैमा जाँदा भिडियो खतरा थियो भिडियो देखेँ देखेँ अरे मम्मीले अस्ति मैले देखाएको होइन मम्मी त्यो रक्सी खाएर मात्र लड्दै हिँड्ने अस्ति नैको पुर्व लडेको ए बेसी त भएँ यसो ए तालिमबाट झरेर फेसबुक खोलेको त यसो हेर्छु भिडियो लगाइराखेको के रहेछ नि हेरेको त हाँस्ता हाँस्दा म त एकदम सेयर गर्नु मिल्ने रहेछ नि अन्त सेयर गरेर दिन्थेँ लड्दै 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 गरेको है त पलाउन पुल लडेको हो दुइटा मोबाइल स्क्रिन चाहिँ मेरो लिएछ मेरो मोबाइल स्क्रिन लिएछ कि अनि केटाहरूले बनाएर पुरै खाएको के हेर्नु त्यसले खाएको त छैन खानु बित्तिकै पुग्लु सुत्नु हुँदैन नि त उठेर बस्नुपर्छ एकछिन पढ्नुपर्छ हो गुड पढ्नुपर्छ है के लिएको ल अब हामी चाहिँ खाना पनि खाइयो अनि काँक्रो पनि खाइयो अनि अब सुत्न लागेको
अनि आजको भिडियो चाहिँ त्यस्तै हो. मैले हिजोको भिडियो चाहिँ अहिले अपलोड गरिसकेको छु. इनबक्सिङ गरेर हेर्नुहोला अनि च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस्. अब अर्को भिडियोमा भेटौँला भोलिको भिडियोमा. आजलाई चाहिँ यति नै. अब कस्तो भिडियो थाहा छैन, लगाइदिन्छ. डेली ब्लग बनाउने कोसिस चाहिँ गरिरहेको छु. हेरौँ, माया अनि सपोर्ट दिनुहोला. वानके सब्सक्राइब गर्न नजिक छ, तपाईँले वानके सब्सक्राइब पुऱ्याइदिनुहोला. यता छ कान्छा, कान्छी बुहारी धान चाहिँ यता सुतिरहेको छ. म यता अब पनि छुट्नु लागेको, म बन्नु लाग्यो. अब भोलि भेटौँ अर्को भिडियोमा. यता सबैजनालाई गुड नाइट, हेभ अ स्विट ड्रिम, बाई बाई. सी यु इन नेक्स्ट ब्लग. बाई बाई.